काकाची लिम्रो जाई आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली उपर घुणी हाली न बसौ ओ मेरा साथी विकृति आंगाली लगाऊ आफ्नै फोटो चोलो फाट्या पनि टाली फाट्या पनि टाली तपाईँ त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली खोलहुक्का अन्यारी बासा सुदूरका दार हात जोडी दर्जा कि ढोग सबलाई नमस्कार। पुर्खाको विलाप लाग्यो, धरतीको पाप लाग्यो, संस्कार उडेर बाग्यो, फैसन छाप लाग्यो, आधुनिक संस्कारले सर्कै हाल्यो जडा, धोकाट्टु धोफाड्डु भया विकृतिका दर्डा, सन्या छाड्यो पूजा छाड्यो, छाड्यो जनै जुनी, धर्म त पैसामा बिक्यो, छाड्यो पितर गोल्डी, बामनले वेद छाड्यो, कोदिन्या हो शिक्षा, छेत्रीले धर्म भुल्या, अधर्म कि भिक्षा, सासुले बुहारी कि काटै, बुहारी रिसाई सासु, मह तारी बिला पसी, धरती बग्या आँसु, नाता टुट्यो गोता टुट्यो, टुट्यो संस्कार पन, घर घर कल कि जड, बिथो लियो मन, मान्छ जन्म्या न्वारन हुन्थ्यो, बाम न कि भोज, दान हुन्थ्यो कन्याको पन, संस्कृति थि मोज, जन्मन्जै के काट्टु पस्या, बजारको धुलो, ब्याबर्त फोनका भर, कन्या दान है ठुलो, आङडो घाँगरो लाउँथ्या, उइलका चेलीले, साडी बिलाउज पेटको टले, दिन खायो बेलीले, अब त जिन्सका टाला, चेलबैनीका हुना, सल्लाका बोकडा जसा, खुट्टा चप्पल हुना, जुराप झा धड्का बाला, ठौरा ठौरा फाडी, मुख बोललाई शरम लाग्दी, कठै दैन लाली, प्रभा तनि गाउँ घर, भजन हुन्थे उइल, उठन्जै सिरियल हेद्दा, हेकल जुग आइल, भागवत रामायण हुन्थ्यो, सयाना पढन्थ्या, अन्यार पढ्या घरलाई आशा, छाउनालाई भणन्थ्या, टिभीका सिरियल हेरी, लभ स्टोरी पढी, प्यारका दिवाना भया, घर घर मन पढी, हातमा मोबाइल होइजाऊ, खल्तीमा दाम नहौ, व्यञ्जन पाक्याको होइजाऊ, घरको काम नहौ, मुखभरि लटपट्ट बनाई, लिपिस टिक्रे लाली, ए बैनाउ क्याइदिन्थ्यौ तस्या, छर्बटैमा गाली, इजाको महिमा बुझ, सासुको मन बुझ, ठुलाको आदर गर, बुवाको तन बुझ, नारी त लक्ष्मीको रूप, सजाई राख्ने घर, नारी बिना अन्धकार, अहिलेको संसार, युवा पन मतर गिग्या, कलिका दोषले, पस्तानु नपढौ भोल, अधपुरा होसले, पुर्खाले राखेको कृति, सम्हाल्नु होसले, जनभुल संस्कार आफ्नो, जबानी जोसले, जनभुल संस्कार आफ्नो, जबानी जोसले। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले अहिलेको जमाना शीर्षक राखबर पञ्चेश्वर गाउँपालिका पाँच जेबल कट्या बिसौना सोराड बैतडीका मित्र महाराष्ट्र पुना भारत बठै लेखी पठाएको रचना पढ्या र आजको कार्यक्रमको दारुगाड्या। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीलाई। हुक्का चिलिमलाई आफ्नो रचना पठाइदिया हुनाले, आफ्नो विचार पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। तपाईँलाई लगै धन्यवाद छ। हुक्का चिलिमलाई सुन्दैकीलाई तपाईँ लगै आज आज रेडियो खोले आफ्नो सदान किजनी
आठ बजेबाट 40 मिनट यहाँसम्म सँगै बस्ला, साहित्यकार मित्रका साहित्यिक रचना सुन्ला, कजे गीत सुन्ला, हाँसो मजा गर्ला, कुरडी कान हेर्ला। मदन सिंह मडैजीले आलिटालको माया जाल शीर्षक राखेर एक रचना लेखिरहेछ, यो रचना सुनाइहालौँ। आलिताल गाउँपालिका 3 तुङ्गा डडलदुराको जरमथलो बेतकोट 3 चौरी दैजी कञ्चनपुर अछ्याल माल बसाहान। दैजीमा बसोबास भयो जन्म तुङ्गाको, घुम्दै जानु आलिताल शैरद डुङ्गाको। सुन्दर भूमि आलिताल स्वर्गलोक जसो, तालैसम्म सडक पुगी आया हो कि कसो। पर्यटकलाई घुमाउन कि तालका बीचमा, कति निको सयर हुनो चढे चिजमा। चारैतिर डाँडा काँडा हरियाली बन, आली तालमा पुग्या भने रमाई जान्छ मन। चडा चुडी बासी रना आ आफ्ना भाषामी, पर्यटकलाई खुसी हुना यही अभिलाषामी। आली ताललाई पुण्यभूमि, डडेलधुरा जिल्ला समय मिलाइ आया आली तालमा मिल्ला। बेतकोट ताल आली ताल सुदूरकी भूमिमा, एकै फेर घुम्द जानु मानव कि जुनीमा। सुदूरको सबै ठुलो यही हो आली ताल, अर्याले दर्शन तैको बस्ने माया जाल। पर्यटकलाई निम्ता भयो आली ताल आउन कि, एक दिनको समय दिनु तै ठाउँ रमाउन कि। प्रचार प्रसार कमी भयो तबै भयो ढिलो, सफा सुग्घर खुबै निको ढेकिने सुकिलो। आफ्नो रङ बदली रन्य दिनका नौ फेर, नमाण्य विश्वास मेरो आइगया एक फेर। किम्बदन्ती लेखुँ भने त्यही आली तालको, समय लाग्दै हो मलाई 75 सालको। अर्का दिन सुनाइदिउँला किम्बदन्ती तैकी, जो जो घुम्या आली ताल सब सन्तुष्ट छौ कि। हुक्का चिलिम आली तालको प्रचार अरिदे, आली ताल बासीको माया सबैलाई गरिदे। दैजी है जोगबुढा हुँदै आली ताल गयालै, 50 किलोमिटर मात्रै फर्केर आयालै। जोगबुढा है 15 किमी गाडीको बाटो छ, डुङ्गा त्यहीँ छन् फरक फरक, समय छाँटो छ। कैलाशपति मानसरोवर जसोई ताल छ, प्रचार प्रसार नहुनाले हालो बेहाल छ। केही वर्ष पछाडि पढ्यो प्रचार के कमीले, क्वर दिने प्रचार यिएको नगरे हामीले। प्रचार गरौँ आलितालको विशुद्ध मनले, एक फेर आलिताल घुम्दु क्याद्या हो धनले। एक फेर आलिताल घुम्दु क्याद्या हो धनले। आलितालको माया जाल शीर्षक राखबर मदन सिंह मडैजीको रचना थियो। बेतकोट 3 चौरी दैजी कञ्चनपुर बठै लेखराइ त्यो। आलिताल गाउँपालिका 3 तुङ्गा डडलदुराको जरम थलो। बहुत बहुत धन्यवाद मदन सिंह मडैजीलाई आफ्नो जन्म्याको ठाउँमै अवस्थित तालका विषयमी हुक्का चिलिमलाई आफ्नो रचना पठाइदिए आफ्नाले बहुत बहुत धन्यवाद छ। तमलगै आफ्ना गीत आफ्ना कोसेली यसरी है हुक्का चिलिमलाई पठाइसकन्छ। रितम आफ्नो विचार आफ्नो भावना आफ्ना ठाउँमै भएका पर्यटकीय क्षेत्रको धार्मिक क्षेत्रको प्रचार प्रसारहरूबाट लाखौँ मित्रसम्म आफ्नो विचार पुर्याइसकन्छ। एक गीत सुनाइहालौँ र गीत पछाडि बाँकी प्रसङ्ग जोड्लासँगै बस्ती आह। युट्युब च्यानलको नियमअनुसार गीत बजाउने अनुमति नहुनाले उद्घोष अर्याको गीत बजाउन असमर्थ छौँ। वैकुण्ठ महत र पूर्णकला विशीको आवाजको यो गीत थियो, खुबै निको गीत थियो। गीतलाई अहिले यतिकै सुनाऊ रे। आजी डेउडा साहित्यकार मित्रका रचनातिर लाग्दा विद्या प्रसाद जोशीजीले लेकम गाउँपालिका 2 धरमघर दार्चुला बठे अत पागल राजा कि बातै शीर्षक राखेर एक लामै रचना छ। हामी करिब करिब 100 गीत जति हुन्ना, मजाले सुन्नाऊ। अत पागल राजा कि बातै बहुत पहिलेका कुरा, तैका कामो तैकी फामो लेखी हाल्लो पुरा। एक देशमा राजा थिया अपुरी फामका, जसो सोच्यो उसै गद्या काजो न कामका। जी सरकार भुन्या नलाई दिन्या ब्यो बक्सिस,
हजुर सरकार नभुण्य देखि मान्य रहेछ रिसा। ठिक छ सरकार तम्रो काम भुण्या बरे खुसी, यो काम गलत भुण्या मिल्य रहेछ फाँसी। जिसर कार भुण्य मान्छु फाइदा उठाइ झान्या, सोझा सिद्धा लाटा मान्छु हाँडाई मात्र खान्या। बढिया छ सरकारको शासन भुण्या भ्या करले, गलत भुण्नु सबले छाड्यो राजा कि डरले। राजा अब माथि गयो सबले ठिक भुण्नाले, फाइदा उठाई जाने भया ठालु र गुण्डाले। एक दिन राजाले गर्यो देशै भरि उर्दी, कसैले नधेक्यो खोज मुखी ल्याख बर्दी। जोब्बो नालो इसो लुगा उइदेउलो इनाम, खर्चु सबै मेरो रलो जतिला गेलै दाम। तैरा जाकी इसी उर्दी सबै भुण्नु पस्या, कसैले नधेक्यो लत्ता बनु नभ्यो कस्या। तैदे समय नाइनी कल्यो तति जान्य बाठो, एक आयो विदेश बठै तसै जसो फाटो। मुइबो नुलो तसो लत्ता मिलबर मिल्याले औडर, कसैले नधेक्यो लुगा सजी हो कि छ र। समान हजुरको रलो महिना दिन समय, नयाँ वर्दी लाइबक्सेलो जनु माणौ भय। राजा पन खुसी होइग्यो यो कुरा सुनिबरे, मन्त्रीलाई औडर दियो यो कुरा भुणिबरे। यहीले माग्यो समान जति बाँक्नो राखी रति, खर्चको जन गरे विचार दिए माग्या जति। दरबारैमा कोठा दियो रन्या खान्या गरी, तैजो लाले समान माग्यो पुरा कोठा भरि। महँगो महँगो सामान माग्यो पैसा कति, लैजा न्याब्यो घर तोत बाँक्न राखी रति। राजा के ढुकुटी रितै तैले महिना भर, कपडा तयार होइग्यो राजा सवारी गर। राजा रानी मन्त्री सहित आया भारदार जति, जोला त गेटैमा आयो बोल्यो कति कति। होइ गयो राजा साइपो कपडा तयार, यही वर्दीको विशेषता गरिहाल पत्यार। जोहोलो अयोग्य मूर्ख उधेकी नुसक्द्या, विद्वान नरे योग्य मान्छ मात्त रह्यो धेक्द्या। इसो वर्दी बनाई राख्यौँ हिट भित्र रथाई, कोठा मात रितो टेबल कपडाको नाउँ नै। लौखोल हडक्का लत्ता एक कट्टु राखबरे, मुइलाई दिनौ नयाँ वर्दी पुरा सजाइ बरे। कपडा लायाझो गर्यो तल्ला मल्ला हड, अयोग्य भुण्या हुन् भणी राजा होइ गई डर। रानी मन्त्री सबले ताली बजायो करले, सबैले ठिक भयो भन्यो राजा कि डरले। जोला लौ मुलाई बक्सिस बिदा बारी गरी, राजा साइपु सबारी गर पुराई देशभरि। जोलालाई बक्सिस दियो उत गयो घर, राजा कि सबारी होइ गई पुराई देशभर। नाङ्गो राजा घुम्दो पस्यो घोडामा चढेर, प्रजा आया दर्शन गद्दु कामकाज छाडेर। नयाँ वर्दी लायो राजा हेद्दा कि भिड लागि, स्कुल जाने स्कुलेलाई स्कुल लहै भागी। हात जोडी सलाम गर्द्या सबै भ्या करले, कसैले नाइ भुण्यो नाङ्गो राजा कि डरले। एक गेदो पाँच वर्षको माता रिकासँग, नाङ्गो राजा धेकी बरे तो त होइग्यो दङ्ग। ओइजा कोहुनु राजा घोडामा चढेका, इनरा हडका लत्ता क्याकी हुन खोलेका। नाङ्गा राजा क्याकी आया गेदाले भुण्याको, इजाले चुप्लाग भन्ना राजाले सुनेको। राजाले रोकायो घोडा लौ मन्त्री सुनिदे, आज भ्रमण स्थगित भ्यो सबैलाई भुणिदे। अब हम दरबार जानु फर्काए हाल घोडा, दरबार रमाई सबैसित मेरा काम छ थोडा। सबै गया दरबार रमाई, रोकिग्यो भ्रमण राजा गयो कोठाभित्र,
हेद्याभ्यो दर्पण। हडौन नाइधेक्यो लत्ता, चिन्ता भौत माण्यो जोलाले ठगेको कुरा, तैले अब जान्यो। तोराजा बिचारो पस्यो, पागल हो कि ताजो, नाङ्गो हो कि लत्ता छन् कि, भरम हो कि साँचो। गेदाले जानेर भन्यो, गेदा क्या कि डर, नाङ्गो राजा भुण्या किल्या, डर हो गयो हो र। राजाले विचार गर्यो, मुई मूर्ख भयालै, आँखाले नधेक्यपन, हातले छाम्यालै। हातलाई त लाग्दो पड्या, अब माण्यो भोटो, साँचो हो गेदाको कुरा, और सबै झुटो। बोलायो रानीलाई भित्र, मन्त्री पनि साथ, मेरा हड लत्ता थ्याकी, नाङ्गो थियो गात। साँचो कुरा बताइहाल, झुटी गरे फाँसी, देश विदेश गाउँछ हर, मेरी हो गई हाँसी। बोली गइन महारानी, खुट्टामा शिर राखी, साँचो कुरा भुनिदिनौ, मुलाई दिय माफी। मुइले त नाइधेक्या लत्ता, ठिक छ भुण्या भागी, मूर्ख भुणी त्याग्द्या हो भुणी, मुइलाई त डर लागि। बोली गया मन्त्री पन, माफी पाऊ सरकार, जोला हाका तै कुराले, मु त लागि डर। मूर्ख भुण्या हौ कि भुणी, बजाई हाल्या ताली, ज्यान माफी गरी पाऊ सरकार, बरु दिय गाली। रानी मन्त्री दुबै नलाई, देश निकाला गर्यो, जोला हालाई खोजी बरे, फाँसी दिनु पर्ल्यो। जोला हात नै भेटियो, घर गयो रहेछ, कि गरुन्थ्यो तै जोलाको, त्यो त फटा रहेछ। दोस्रो मन्त्री चुनिहाल्यो, अर्खी खोज्यो रानी, तै दिन बठे सुधारिहाल्यो, तैरा जाले बानी, तै दिन बठे सुधारिहाल्यो, तैरा जाले बानी। विद्याप्रसाद जोशीजीले लेकम गाउँपालिका दुई धरमघर दार्चुला बठे अध पागल राजा कि बातै शीर्षक राखेर लेखिरहेको थियो। बहुत बहुत धन्यवाद विद्याप्रसाद जोशीजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना पठाएबाट सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। अब श्री पञ्चमी लगै आउनै बटी गए, एकै दिन मात्रै बिचमी बाँकी छ। श्री पञ्चमीको दिन आफ्ना गेदा मैदान जो कभै स्कुल नगएका छन्, पहिली फेर अक्षरारम्भ अक्षर सिकाउने दिनका रूपमी लगै लिनान्। नाकान छेड्डे कि लगै ताँती हुन्छे, नाकान छेड्डे सिपालु मान्छेका घर, सिपालु मान्छेका आँगनमी खलामी र अचाल बजारतिर सुनाराका दोकान बठे छेडाउने चलन लगै हुनाले सुनारा दोकानमी लगै भिडभाड हुन्छे। त्यो दिन आउने किलाई अब एकै दिन मात्रै बाँकी छ। श्री पञ्चमी लदा चञ्चनी शीर्षक राखेर बगरकोट बठे शास्त्रीजीको एक रचना छ। शरण्या संसार रहेछ, मन पढे शरण्या, बाल कहे सरी बन्ट, बुढो होइ मरण्या। राजा सद्दा प्रजा सद्या, प्रकृतिलै सद्या, हमरा काजबार इन, न सद्या न मद्या। वसन्त है सद्दा सद्दा, शिशिरमा गइछ, शिशिर माघका मैना, श्री पञ्चमी भएछ। श्रीको अर्थ लक्ष्मी हुने, पञ्चमी तिथि हो, रति काम पूजा हुने, पुरानी रीति हो। सरस्वतीको पूजा हुने, स्कुल भरिमा जो पढलो उइजानलो, माताकी गरिमा। ज्ञान भोको पिरती चोखो, सबलाई हुने निको, सभ्यता फैसनमै सर्यो, परायाको सिको। ज्ञान गङ्गा गैली हुँदी, तद्दाकी डरन्या, शिक्षाकी माथली गाड, जो कोहीलाई तरन्या। ज्ञान मध्य हाँसी बर, विज्ञान रोइ बर, कोइजन मरौ युवा शक्ति, अज्ञानी होइ बर। गुरुकुल सरुवा भयो, क्याम्पस घरमा, शिक्षाको विकास भयो, पैसाको भरमा। वसन्त ऋतुको राजा, प्रकृति सजाउन्या, त्यही त होइ आश्रम दिन्या, रुखडाला बढाउन्या। रति कामको पूजा निको, बासन्ती राग निको, कोयलीको भाका निको, डिजे है फाग निको। चिलिमका गिद्धारू निका, केशव उति निका, चुल्याला डोट्याला डेउडा, भयाका झिक निका।
सुयो तिखा रेको तिखो काँडो आफै तिखो सेम्पू साबुन लाली पाउडर आहा कति निको परिवर्तन होइबर आउने नदी बगरमा महेन्द्रनगर सरी आयो भीमदत्त नगरमा कोइचेला कारमा चड्डा दनकमला रड्डा कोइचेला अफसोच पड्डा खियाइ बरहट्टा बासन्ती पालुवा झाडी कोयलिकी खोली सुदूरकी डेउडिया बोली चिली ममा होली बसन्त पञ्चमी आउने बालबच्चा रमाउने ईसा हुन् हिन्दूका चाड संस्कृति जगाउने बसन्ती पञ्चमी काइकी काइँसिरी पञ्चमी निको नाउँ निको नौलो खाना खाना लदाकी चञ्चनी निको नौलो खाना खाना लदाकी चञ्चनी बगरकोट बठे शास्त्रीजीको रचना थियो श्री पञ्चमी लदा चञ्चनी शीर्षक राखेर लेखिरहेको थियो। बहुत बहुत धन्यवाद शास्त्रीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाएबाट सहयोग गरिदिए आफ्नाले। आज एक अर्को गीत सुन्ने पालो भयो। गीत पछाडि देउडा साहित्यकार मित्रका अरू रचना छन् तन रचना सुनाउला सँगै बस्दिया। युट्युब च्यानलको नियमअनुसार गीत बजाउने अनुमति नहुनाले उद्घोष अरेको गीत बजाउन असमर्थ छौँ। रहडी मान जोरा रेखा जोशीको आवाजमै सजिएको यो गीत सुनाइसके पछाडि आज देउडा साहित्यकार मित्रका रचनातिर लागौँ। सुन्दर दत्त भट्टजीले शिवनाथ गाउँपालिका चार कुङ्गे फाटा बैतडी बठे दुई क्वेजन भुल्या शीर्षक राखबर लेखिरहेछक रचना कि दुई रहेछन् जो भुल्लो नपड्डे रहेछ। जप जप सबै साथी सीताराम जप यो संसार है तारी दिने उनै हुन सबा यही क लिमाई सबै ठुला दुई मात्र छन् लाडी इन दुईलाई भुल्लो नाइ हो बुवा महतारी दुई छन तारण गद्या कली जुग आई उनै हो हृदय राख्दो गङ्गा र गाईलाई दुई औ रचन मनमा राख्दा सबै साथी सुन बेच्चा तर्की बात सिकाउने ब्रह्मा और विष्ण दुई औ रचन अग्गा पछा चलिरन्यासँग भवसागर उजालो गद्य सूर्य और चन्द्र संसार कि सृष्टि गद्य बस्छ छन् शिखर इन्दु यलाई लैनाइ हो भुल्लो गौराजी शङ्कर संसारमाई दुई और छन् एक दाता एक भोक्ता कलिमाई धेकिने नाइथि भया छन् लोप्त दुई जाति छन् संसारमाई लोग्ने मैला इन इन्दुईलाई छ भोगी राख्दो सुख दुख न सुख कहिल्यै नपाइने दुखी मन रुन्छ संसारमा दुई मात्र छन् तेस्रो काहै हुन्छ गीत म जान्नै नजान्नु जम्का थोडा थोडा भगवानले रचिदियो दुईको मात्र जोडा दुई दुईको बनाइ रहेछ भगवानले जोडा घटाइ बढाइ कोही नै सक्दो उनले हाल्यो हो रा दुई शब्दको शरीर लैछ नाक मुख आँखा भगवान के शब्द मान्छन् कोकाखा कोपाखा कति निकी धेकिरहन्छे यो सर माली गढी मेरो रैबार पुगाइदिए ओची लिम चढी मेरो रैबार पुर्याइदिए ओची लिम चढी। सुन्दर दत्त भट्टजीको रचना त्यो शिवनाथ गाउँपालिका चार कुङ्गे फाटा बैतडीका मित्र दुई क्वेजन भुल्या शीर्षक राखबर लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ सुन्दर दत्त भट्टजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबाट सहभागिता जनाइदिए आफ्नाले बहुत बहुत धन्यवाद छ। श्री पञ्चमी शीर्षक राखबर पूर्व शिक्षक जयराज पन्तजीको एक रचना छ भागेश्वर गाउँपालिका चार बगरकोट डडेलधुराका मित्र लेखिरहेछ माघ महिना शुक्ल पक्ष श्री पञ्चमी आइछ प्रकृतिर मनसुत्यामा उमङ्गले छाइछ सरसफाई लिप पोत टकटकाना सब जौँकी पाती माथ टिको साथी भाइमा गफ बाल कलाइ बुढासम्म सबै खुसी हुन्या रोजी रोजी अक्षर आराम इसै दिन अर्न्या इष्ट मित्र चेली बेटी भिटा घाटी अद्दा
हल्दो दुबो तेल लाई भौतै कान छ्याड्डा कैठौ र क्याखेती लाउने मौजाउ हुने बात बुढा पाका भनाइदियो यही दिन सुरुवात मुल्या मुली स्कुलमी सरस्वती पूजा गुरु शिष्य सद्भाव फलफुलका घुच्चा माघ महिना पञ्चमी तिथि बसन्त बोलाउने सुरुवात नयाँ सोचको सबैमा ल्याउने राजा र रजौटाहरू बसन्त सुनन्थ्या यही महिनाको दान पुण्य उत्तम भनन्थ्या माघा महिना तीर्थ देउका केबाड खुल्ला न तीर्थालु भक्त जन ठाउँ ठाउँमा घुम्मा न भोजभण्डारा दान पुण्य यही महिना अद्दान व्रत बसी स्वस्तानीको पूजापाठ पड्डा न महिनै पिच्छे काजबारलाई मिलन छ पोषण यही च लन्के कोही मूर्ख भण्डान शोषण काज बाह्र महिनै पिच्छे हाम्रा धर्ममा निको पकवान खोजी खाजी सबैका घर घरमा मक र कि माणा पाक्या पञ्चमी निसोस्या जय घर ज्यापाक्या पनि घर घर पुगन्या यसरी भाइचारा राख्दै महत्त्व पर्वको सुदूरको रीतिरिवाज भौती छ गर्वको बाह्रै महिना काज बाह्र कति पन छन रीतिरिवाज माणी बर माणी राख्याएन किन्या लगै मिल्लै नथ्यो पहिलेका जमनामा काज बाह्र मनाउन कि राखन्थ्या टाँझामा निको निको काज बाह्र खाना टना टनी तबै चल्यो श्रीपञ्चमी लादा चन चनी घर घर सरस्वती पूजा यही पुण्य तिथिमा सुमति सुदूर भरी छ शुभकामना सुमति सुदूर भरी छ शुभकामना श्री पञ्चमी शीर्षक राखबर पूर्व शिक्षक जयराज पन्तजीको रचना थियो भाग्येश्वर गाउँपालिका चार बगरको डडलदुरा बठै लेखिरहेको थियो बहुत बहुत धन्यवाद पूर्व शिक्षक जयराज पन्तजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाएबाट सहयोग गरिदिए आफ्नाले बहुत बहुत धन्यवाद छ र आजको कार्यक्रमकीलाई भन्नुभयो आफ्नो साहित्यिक रचना पठाइ सहयोग गर्दा सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ तमरा त चिउनाइ कि बोलाइ छ सदान सदान हुक्का चिलिम सुन्नेकीलाई आफ्नो रेडियो खोल राखन्छ रेडियोका सेला सकिनान् बिजुली बठे लाउने चार्ज अच्याल बहार छ पहिले पहिले लोड सेडिङ हुन्थ्यो झ्वाप पाड भएर बिजुली बन्द हुन्थे अच्याल लोड सेडिङ नहोइ भएर आनन्दै आइरहेछ यो बेला बिजुली बठे चल्या रेडियो लगै गडगड पाड भएर बोल्लान् मोबाइलमै सुन्ने बालागी त अब त अलगै कहानी होइ गयो त जहाँ लगै जय ठाउँ लगै चालक गडा कुना खल्टिनो पाणा मुजेला सब ठाउँ सुनिने बाँकी कुरडीकानी बाँकी देउडा साहित्यकार मित्रका साहित्यिक रचना भोलको कार्यक्रम समेटला भोल 8 बजेबाट 5 मिनट समयकीलाई मैले लगै बिदा बारी माग्या सँगै बसबाट सुनिदिया हुनाले बहुत बहुत धन्यवाद छ हुक्का चिलिमको सरको पहाडतिर लगै तान्ने अवसर जुटाइदिया हुनाले पहाडतिरका 3 रेडियो स्टेसन रेडियो युनिटी डडलदुरा नयाँ नेपाल एफएम दार्चुला रेडियो मालिकार जुन एफएम दार्चुला कि मौजौलाई लगै बहुत बहुत धन्यवाद छ लौपे नमस्कार।